हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले इन्फ्लुएन्स लाइन डायग्रामको एउटा अर्को प्रब्लम हेर्नेछौँ जसमा हाम्रो टपिक हुनेछ युडिएल सर्टर दैन द स्प्यान। युडिएल भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड। हामीसँग एउटा बीम दिएको छ, त्यो बीमको सर्ट एन्ड स्प्यान छ एल र त्यसमा एउटा युडिएल मुभ गर्दैछ र त्यो युडिएल को लेन्थ चाहिँ स्प्यान को लेन्थ भन्दा कम छ। अब त्यसको सल्युसन हामीले कसरी गर्ने त्यो प्रोसेस हामीले हेरौँ। हस् त सबैजनालाई स्वागत छ। हाम्रो क्वेशन यस प्रकार रहेको छ, अ सिम्पली सपोर्टेड बीम हैज अ स्प्यान अफ 15 मीटर, UDL of 40 km per meter and 5 meter long, crosses the girder from left to right. Draw the influence line diagram for shear force and bending moment at a section 6 meter from left end. Use these diagrams to calculate the maximum shear force and bending moment at this section. हामीलाई क्वेशन दिएको अनुसार यहाँ हेरौँ त, हामीसँग एउटा बीम छ जसको लेन्थ दिएको छ 15 मिटर। एबी बीम को लेन्थ छ कति, L = 15 मिटर र त्यसमा एउटा युडिएल क्रस गर्छ 5 मिटर स्प्यान को र हामीलाई सेक्सन सी मा जुन कि 6 मिटर टाढा छ ए बाट, त्यो सेक्सन सी मा हामीलाई म्याक्सिमम शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट फाइन्ड गर्नुपर्ने। सो यो हाम्रो प्रब्लम के को लागि छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड व्हिच इज सर्टर दैन द स्प्यान। अब सबभन्दा पहिले हामीले यसको लागि इन्फ्लुएन्स लाइन डायग्राम बनाउनु पर्यो र त्यही डायग्रामबाट हामीले शियर फोर्स र बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नु पर्यो। हामीलाई शियर फोर्स र बेन्डिङ मोमेन्टको डायग्राम थाहा छ, त्यसको लागि फर्मुला पनि थाहा छ। सो सबभन्दा पहिले हामीले आइएलडी कसरी बनाउने त्यो हेरौँ। नम्बर 1 मा छ हाम्रो आइएलडी फर शियर फोर्स एट सी र नम्बर 2 मा छ हाम्रो आइएलडी फर बेन्डिङ मोमेन्ट एट सी। हामीलाई क्वेशनमा के भनेको छ, म्याक्सिमम भ्याल्यु फाइन्ड गर्नलाई। सो जति बेला यो युडिएल जुन कि 5 मिटर लङ छ ए हुँदै यस गर्डरबाट क्रस गर्छ, त्यति बेला यो लोड कुन पोजिसनमा हुँदा सेक्सन सी मा म्याक्सिमम शियर फोर्स आउँछ र म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ। यहाँ हेरौँ त, सेक्सन यो जुन 6 मिटर दिएको छ है, यो 6 मिटर छ, यो 5 मिटर छ। सो यतातिर हाम्रो नेगेटिभ पार्ट हुन्छ, यतातिर हाम्रो पोजिटिभ पार्ट हुन्छ, यो त हामीलाई थाहा भएकै कुरा हो। अनि यसको हामीलाई के भन्छ, अर्डिनेट पनि थाहा छ। यसको अर्डिनेट कति, यो जुन जेड दिएको छ त्यो जेड भनेकै मेरो के हो, ए हो र यसमा बी भनेको हाम्रो हुन्छ 15 - 6 = 9 मिटर। सो यो जुन पोर्सन छ हाम्रो यो अर्डिनेट, यसको भ्याल्यु कति हुन्छ, यो भनेको हाम्रो A/L द्याट इज 6/15 हुन्छ। त्यसै गरी यो जुन अर्डिनेट छ यसको भ्याल्यु हुन्छ B/L व्हिच इज इक्वल टु 9/15। अब यसको भ्याल्यु निकाल्ने हो भने भ्याल्यु हामीलाई कति आउँछ, यसको हेरौँ त, 6/15 इज इक्वल टु 0.4, यो भनेको हाम्रो 0.4। त्यसै गरी 9/15 दिस इज इक्वल टु 0.6 है। सो यो हाम्रो 0.6 आयो। अब हामीलाई के थाहा छ, सेक्सन सी मा शियर फोर्स म्याक्सिमम हुनलाई हामीले दुईटै क्याल्कुलेट गर्नुपर्छ, त्यस नेगेटिभ पनि पोजिटिभ पनि। सो नेगेटिभ कति बेला म्याक्सिमम हुन्छ, जति बेला यो युडिएल को हेड, यो हाम्रो हेड छ र यो पार्ट टेल छ, सरी टी है, यो पार्ट हेड छ र यो पार्ट टेल छ। सो नेगेटिभ पोर्सनमा शियर फोर्स कति बेला म्याक्सिमम हुन्छ, जति बेला यसको हेड ठ्याक्कै यसको म्याक्सिमम अर्डिनेट भएको ठाउँमा आउँछ, द्याट इज
जति बेला यसको हेड यो जुन एस देखिरहेछौँ यो हेड यहाँ आइपुग्छ म्याक्सिमम अर्डिनेट भएको एरियामा, त्यति बेला यो पोर्सनमा के हुन्छ म्याक्सिमम शियर फोर्स हुन्छ। त्यसै गरी पोजिटिभ शियर फोर्स म्याक्सिमम हुनलाई के हुनु पर्यो त यसको टेल यसको म्याक्सिमम अर्डिनेटसँग कोइन्साइड हुनु पर्यो। सो यसको टेललाई हामीले के गराउँछौँ त अब म्याक्सिमम अर्डिनेटसँग कोइन्साइड गराउँछौँ। अनि अर्को कुरा के छ भने यसको टोटल लेन्थ छ 6 मिटर है। अनि यो जुन युडिएल छ हामीसँग युडिएल को टोटल लेन्थ छ 5 मिटर। सो हामीले यसलाई यसरी तल झार्यौं भने यतातिर 1 मिटर बाँकी बच्छ हो। र यो जुन अर्डिनेट छ यसलाई मैले एउटा नाम दिन्छु, भनौँ यसलाई y1। र यतातिर यो जुन अर्डिनेट छ यो भनेको मेरो yc ड्यास, यसलाई yc भनौँ, यसलाई yc ड्यास भनौँ। र त्यसै गरी यतातिरलाई पनि यसलाई मैले तल झारिदिए भने यो मेरो के हुन्छ अब y2 हुन्छ। सो मैले यहाँ नाम दिइसकेको छु yc ड्यास, त्यसै गरी यो y1 र y2। अब मलाई यो एरिया फाइन्ड गर्नुपर्छ। अब मलाई म्याक्सिमम शियर फोर्स फाइन्ड गर्नलाई यो एरिया फाइन्ड गर्नु पर्यो। अब यसको एरिया फाइन्ड गर्ने तरिका हामीले यो भन्दा अगाडिको प्रब्लममा पनि हेरेका छौँ। यसको एरिया फाइन्ड गर्नलाई हामीले के गर्नुपर्छ 1/2 इन्टु सम अफ द प्यारलेल साइड्स इन्टु डिस्टेन्स बिट्विन द प्यारलेल साइड, द्याट इज 1/2 y1 प्लस yc ड्यास इन्टु यो दुईटाको बिचको डिस्टेन्स। र त्यसको लागि हामीलाई यहाँ yc त आइसकेको छ, y1 चाहियो र y2 चाहियो। y1 र y2 कसरी आउँछ भने सिमिलर ट्रायंगलको प्रोपर्टीबाट। अब सिमिलर ट्रायंगल हामीले के गर्छौं, यो जुन ट्रायंगल देखिरहेछौं र यो ठुलो ट्रायंगल देखिरहेछौं हो, यो दुईटाको बिचमा हामीले सिमिलरिटी देखाएर अनि y1 को भ्यालु फाइन्ड गर्ने। त्यसै गरी पोजिटिभतिर आउँदा यो ट्रायंगलमा र यो ठुलो ट्रायंगलमा सिमिलरिटी देखाएर हामीले y2 को भ्यालु फाइन्ड गर्ने। अब यहाँ हेर्दा है नेगेटिभ पार्टतिर y1 बाई यो अर्डिनेट बाई यो डिस्टेन्स, यो डिस्टेन्स कति छ मेरो 1 मिटर छ, इक्वल्स टु yc ड्यास बाई यो टोटल डिस्टेन्स मेरो कति छ जम्मा 6 छ। सो y1 बराबर 1/6 हुने भयो। इन्टु yc ड्यास पनि है, यो 1 यहाँ जान्छ अनि yc ड्यास भनेको मेरो कति छ 0.4। सो 0.4 इन्टु 1 गरे भने 0.4 नै आउँछ। सो y1 को भ्यालु फाइन्ड गर्नलाई अब मैले 0.4 डिवाइडेड बाई 6 गरिदिए भने 0.067। सो दिस विल बी इक्वल टु 0.067। त्यसै गरी y2 को भ्यालु फाइन्ड गर्नलाई y2 बाई यो डिस्टेन्स, अब यति मेरो 5 छ, यो टोटल मेरो कति थियो 9 थियो, यो 5 छ भने यो अब कति बच्यो मसँग 4। सो y2 बाई 4 इज इक्वल टु yc बाई टोटल छ 9। सो y2 इज इक्वल टु yc भनेको 0.6 आएको छ है। सो 0.6 बाई 9 इन्टु 4। अब यसको भ्यालु कति आउँछ मसँग 0.6 इन्टु 4 इक्वल्स टु यति डिवाइडेड बाई 9। सो कति आयो 0.267। 0.267। हेन्स यो सबै क्याल्कुलेट गरिसकेपछि मलाई के भ्यालु आएको छ, y1 को भ्यालु आयो 0.067 र y2 को भ्यालु आयो 0.267। अब यहाँ हेरौँ, अब मलाई चाहिएको छ म्याक्सिमम शियर फोर्स। सो म्याक्सिमम शियर फोर्स मलाई यो कन्डिसनमा आउँछ त्यो त मलाई थाहा भयो, तर भ्यालु चाहिँ कति हुन्छ त यसको। सो अब म्याक्सिमम
नेगेटिभ सबभन्दा पहिले हामीले हेरौँ। अब म्याक्सिमम नेगेटिभ सियर फोर्स एट सी हेर्दा हाम्रो नेगेटिभ कोअर्डिनेट मात्रै आउँछ हो। सो अब यहाँ हेरौँ त, यो जुन युडिएल छ, युडिएल को इन्टेन्सिटी कति छ 40 किलो न्यूटन पर मिटर। सो मलाई के थाहा छ, टोटल लोड क्याल्कुलेट गर्नलाई मैले यो लोड इन्टु युडिएल छ भने यसको एरिया इन्क्लोज्ड अन्डर द युडिएल क्याल्कुलेट गर्छु। सो शियर फोर्स इज इक्वल टू, यो मेरो नेगेटिभ पोर्सनको लागि एट सी इज इक्वल टू 40 इन्टु 1/2, यो 1/2 मैले एरिया क्याल्कुलेट गर्नलाई गरेको हो, y1 प्लस yc ड्यास इन्टु यो दुईटाको बिचको डिस्टेन्स, यो दुईटाको बिचको डिस्टेन्स कति छ 5 छ। सो दिस विल बी इक्वल टू 20। अब y1 को भ्यालु कति छ मसँग 0.067 0.067 प्लस 0.267 इन्टु 5। अब यसलाई मैले क्याल्कुलेट गर्दा कति भ्यालु आउँछ हेरौँ त, इन्टु 0.067 प्लस 0.267 इन्टु 5। सो मेरो भ्यालु आयो 33.4। सरी, यहाँ YC को भ्यालु लेख्न मैले अलिक मिस्टेक गरेको छु है। सो यहाँ फेरि हेर्ने हो भने यसको भ्यालु कति आउँछ त, यहाँ हेरौँ 40 इन्टु 1/2, y1 भनेको त 0.067। अब मलाई त YC ड्यास आएको छ, मैले गल्तीले y2 लेखेको थिएँ यहाँ। सो YC ड्यास मेरो कति आएको छ 0.4 आएको छ। सो 0.4 लेख्छु इन्टु 5 गर्छु। सो यसलाई हेर्ने हो भने यो 20 है, 20 इन्टु 0.067 प्लस 0.4 इन्टु 5 गर्दा भ्याल्यु आउँछ 46.7। सो मेरो फाइनल भ्यालु कति आउने भयो 46.7 किलो न्यूटन। यो छ मेरो म्याक्सिमम नेगेटिभ सियर फोर्स। अब पालो आउँछ म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि। अब म्याक्सिमम पोजिटिभ सियर फोर्स फाइन्ड गर्नलाई मैले के गर्छु, यो मेरो पोजिटिभ अर्डिनेटतिर हेर्छु। अब पोजिटिभ अर्डिनेटतिर हेर्नलाई पोजिटिभ सियर फोर्स एट सी। सो यसको लागि फर्मुला के हुन्छ, अब 40 इन्टु 1/2, यो त कमन छ, त्यस पछाडि दिस प्लस दिस। सो YC प्लस Y2 इन्टु दुईटाको बिचको डिस्टेन्स। सो दुईटाको बिचको डिस्टेन्स कति छ 5। दिस इज 20 एन्ड YC इज नथिङ बट 0.6 एन्ड द भ्यालु अफ Y2 इज 0.267 and multiplying by 5 the distance between them. And now after doing all these multiplications we get the answer as 20 into 0.6 plus 0.267 into 5. So the maximum positive shear force is nothing but 86.67, that is 86.7 kilonewton. So we have got the maximum negative shear force and the maximum positive shear force. Now it's turn to find the maximum bending moment. So to find the maximum bending moment we have to do certain more calculations. So before that we should, अब maximum bending moment find गर्नलाई हामीलाई केही कन्सेप्ट थाहा हुनु पर्यो। शियर फोर्स को लागि त ठीक छ, तर बेन्डिङ मोमेन्ट को लागि एउटा हामीसँग कन्सेप्ट के छ भने यहाँ हेरौँ त, फर मैक्सिमम मोमेंट लोड पोजिशन should be such that the section divides
द लोड इन द सेम रेसियो एज इट डिवाइड्स द स्प्यान। अब यसले के भन्न खोजेको हो भने जस्तै यो मेरो सेक्सन छ सी। अब यो सी ले जुन रेसियोमा यो स्प्यान एबी लाई डिवाइड गरेको छ, जस्तै यो मेरो सी छ भने एसी बाई बीसी को जुन रेसियो छ त्यही रेसियोमा यो सी सेक्सनले लोडलाई पनि डिवाइड गर्नु पर्यो। दैट इज यो पोइन्ट सी छ भने है, अब पोइन्ट सी बाट लेफ्टमा र पोइन्ट सी बाट राइटमा। सो हामीले के एज्युम गरौँ, पोइन्ट सी बाट लेफ्टमा डिस्टेन्स x छ, दैट इज x डिवाइडेड बाई यो राइटतिरको डिस्टेन्स कति हुने भयो त अब 5 माइनस x हुने भयो हो। सो यो भनेको अब के हो भने यो सेक्सन सी ले जुन रेसियोमा स्प्यानलाई डिवाइड गरेको छ त्यही रेसियोमा सेक्सन सी ले लोडलाई पनि डिवाइड गर्नु पर्यो। सो यो हिसाबले अब हामीले AC बाई BC इक्वल्स टू x बाई 5 माइनस x गर्ने हो। सो यसरी गऱ्यौँ भने यहाँ हेरौँ त AC को भ्यालु कति छ 6 मिटर भनेको छ है। सो यसलाई मैले अब कसरी लेख्न सक्छु त 6 बाई BC बच्यो 9 इज इक्वल टू x बाई 5 माइनस x। सो 6 5 जा 30 माइनस 6x is equal to 9x. This is equal to 15x is equal to 30, then x is equal to 2 meter. So यो x को भ्यालु कति भयो त 2 मिटर भयो। दैट इज यो सेक्सन C बाट 2 मिटर लेफ्ट तिर एक्सटेन्ड गरेको छ UDL अनि 3 मिटर राइट तिर गरेको छ। दैट इज x इक्वल्स टू 2 मिटर एंड 5 माइनस x इज इक्वल टू 3 मिटर। मलाई x को भ्यालु थाहा भयो। अब मलाई चाहिन्छ मैक्सिमम अर्डिनेट, दैट इज यो yc को भ्यालु। सो यहाँ हेरौँ त अब फेरि हामीलाई के थाहा छ, यो जुन yc छ मेरो यो मैक्सिमम अर्डिनेट, यो मैक्सिमम अर्डिनेट को भ्यालु के हुन्छ जहिले पनि AB बाई L। सिम्पली सपोर्टेड बीम को लागि बेन्डिङ मोमेन्टमा मैक्सिमम अर्डिनेट को भ्यालु हुन्छ AB बाई L। सो दिस इज इक्वल टू A छ हाम्रो 6 इन्टु 9 बाई 15। अब 9 6 जा 54 बाई 15, 54 डिवाइडेड बाई 15 गर्ने हो भने 3.6 आउँछ। सो यसको भ्यालु मलाई कति आयो त, मैक्सिमम अर्डिनेट इज इक्वल टू 3.6 आयो। अब मलाई अर्को कुरा के थाहा छ भने यो जुन मेरो UDL छ 5 मिटर लेन्थ को त्यो 2 मिटर यतातिर एक्सटेन्ड गरेको छ। यो जुन x थियो मेरो x को भ्यालु कति छ 2 मिटर छ र यहाँबाट यतातिर 3 मिटर छ। सो यो कति भयो डिस्टेन्स 3 मिटर भयो। अब मैले फाइन्ड गर्नुपर्ने कुरा के हो भने यो एरिया, यो अब एरिया फाइन्ड गर्नु पर्यो। सो एरिया मैले किन फाइन्ड गर्नु पर्यो, मैक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नलाई। मैक्सिमम बेन्डिङ मोमेन्ट हुनलाई हाम्रो यही कन्डिसन छ र यो कन्डिसन अनुसार हामीले लोड को पोजिसन पनि फाइन्ड गरिसक्यौं। अब हाम्रो मैक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने पालो आयो। बट मैक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु अगाडि यहाँ हेरौँ, यो मेरो y1 छ, यो मेरो y2 छ। सो y1 र y2 फेरि पनि मैले सिमिलर ट्रायंगल युज गरेर निकाल्न सक्छु र यो केसमा y1 को भ्यालु र y2 को भ्यालु कति कति आएको छ भने ओके। सो y1 र y2 को भ्यालु क्याल्कुलेट गर्दा दुईटैको भ्यालु सेम आउँछ 2.4 अनि 2.4। सो तपाईहरुले सल्भ गरेर हेर्नु होला, सिमिलर ट्रायंगल को बेसिसमा 2.4 र 2.4 आयो।
अब हामीलाई भ्याल्यु चाहिएको छ म्याक्सिमम बेन्डिङ मोमेन्टको। सो म्याक्सिमम बेन्डिङ मोमेन्ट के हुन्छ त अब म्याक्सिमम बेन्डिङ मोमेन्ट एट सी हामीले कसरी फाइन्ड गर्न सक्छौं हेरौं त 5 into 1/2 into y1 plus yc into दुईटाको बीचको डिस्टेन्स कति आएको थियो त x आएको थियो x को भ्यालु कति छ 2 छ प्लस 5 into 1/2 yc plus y2 र दुईटाको बीचको डिस्टेन्स कति छ 3 छ। अब यसलाई मैले सल्भ गर्ने हो भने यसको भ्यालु आउँछ अब यो y1 को भ्यालु आएको छ 2.4 सो 5 into 1/2 y1 को भ्यालु छ 2.4 प्लस yc को भ्यालु आएको छ 3.6 into 2 प्लस 5 into 1/2 yc को भ्यालु छ 3.6 प्लस y2 को भ्यालु छ फेरि 2.4 into 2 सो टोटल भ्यालु मेरो आउँछ 600 किलोन्युटन सरी यो 3 छ सो टोटल भ्यालु आउँछ मेरो 600 किलोन्युटन मिटर। सो हामीले दुईटै फाइन्ड गरिसक्यौं म्याक्सिमम शियर फोर्स पोजिटिभ र नेगेटिभ बेन्डिङ मोमेन्ट एट सी यो तीनवटैको भ्यालु हाम्रो कति आएको छ भने नेगेटिभ तिर आएको छ 46.7 किलोन्युटन पोजिटिभ तिर आएको छ 86.7 किलोन्युटन र बेन्डिङ मोमेन्ट आएको छ 600 किलोन्युटन मिटर। सो यसरी हामीले कुनै पनि युडिएल जुन कि स्प्यान भन्दा सानो छ त्यसमा म्याक्सिमम बेन्डिङ मोमेन्ट र म्याक्सिमम शियर फोर्स यो तरिकाले फाइन्ड गर्न सक्छौं। सो यस भिडियोमा यति नै। राम्रो लाग्यो भने लाइक गर्नु होला, साथीहरुसँग शेयर गर्नु होला र च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। सो स्टे ट्युन्ड फर मोर भिडियोज। थ्यांक यू।